स्वागत छ मोहम्मद जी। धन्यवाद। के छ सर अहिले यो पछिल्लो अवस्था? तपाईँ कतारमा हुनुहुन्छ, 17-18 वर्ष भयो तपाईँ कतार बस्नुभएको। देशलाई चटक्कै माया मारेर चाहिँ विदेशमा पसिना बगाएर नेपालमा रेमिटेन्स पठाइराख्नु भएको छ। तपाईँ जस्ता त्यहाँ लाखौँ नेपालीहरू हुनुहुन्छ जो नेपालमा रेमिटेन्स पठाएर देश विकास गरिराख्नु भएको छ। के छ लाखौँ नेपालीहरूको अवस्थाको बारेमा बताइदिनुहोस् न। धन्यवाद हेरिना टेलिभिजन र यो टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकमा नमस्ते टक्र्याउन चाहन्छु। अहिले कतारको कोरोना भाइरसको बारेमा पहिला अपडेटमा दिन चाहन्छु। अहिले यो पछिल्लो 24 घन्टामा कतारमा पुरै संक्रमित संख्याको 1450 जना संक्रमित भएको छन् पछिल्लो 24 घन्टामा। अहिले टोटल संक्रमित संख्या 3781 रहेको छ। 16 जनाले को मृत्यु भएको छ। 170,437 जनाको अहिलेसम्म कोभिड टेस्ट भइसकेको छ र आजै 966 जना रिकभर भएको छन्। टोटल रिकभर भएको संख्या 6600 रहेको यहाँको हेल्थ मिनिस्ट्रीद्वारा आज यो मिडिया सञ्चार माध्यमबाट जानकारी गराएको छ यहाँको सरकारले। अहिले कतारमा तपाईँहरू पनि यो सामाजिक सञ्जाल मार्फत धेरै कुराहरू सुनिराख्नु भयो होला। यो एक बिचमा 20% नेपाली कतारमा संक्रमित भएर भन्ने एउटा न्युज भाइरल भएको थियो। तर अहिले कतार सरकारले कुनै पनि आधिकारिक कुन देशका कति व्यक्तिहरू संक्रमित छन्, नेपालको कति छन्, इन्डियाको कति छन् अथवा प्रवासी जति छन् यहाँ, कुनै पनि देशको नेसनालिटी वाइज कुनै डाटा सरकारले उपलब्ध गराएको छैन। इन सबैको एक पुष्ट नै आउँछ, डेली कति संक्रमित भए, कति रिकभर भए। यहाँको सरकारले प्रवासी र यहाँको आफ्नो नागरिक सरह सबैले एक समान व्यवहार गरेको छ, चाहे ट्रिटमेन्टमा होस् जुनसुकै कुरामा समान व्यवहार गर्दै अहिलेसम्म सबैको ट्रिटमेन्ट भइराखेको छ। धेरै साथी नेपालीहरू पनि रिकभर भएर आइसके। जनजाति महासङ्घका अध्यक्ष र पत्रकार महासङ्घ शाखा कतारका अध्यक्ष करिम बक्स मियाँ, जनजाति महासङ्घ कतारका अध्यक्ष शिव कुमार भुजेल, दलित एकता समाजका किरण परियारजी तिनैजना भाइरसबाट संक्रमित हुनुभएको थियो। अहिले जनजाति महासङ्घका अध्यक्ष पनि रिकभर भएर आइसक्नुभयो। पत्रकार महासङ्घ शाखा कतारका अध्यक्ष पनि करिम बक्स मियाँजी पनि रिकभर भएर आइसक्नुभयो। अहिले दलित एकता सञ्जालका अध्यक्ष अहिले आइसोलेसनमा हुनुहुन्छ र धेरै नेपाली साथीहरू रिकभर भएर आइसकेछन्। सबैको ट्रिटमेन्ट एकदमै राम्रो कतार सरकारले गरिराखेको छ। कुनै किसिमको यहाँ भेदभाव नरहेको जानकारी गराउँछु। धन्यवाद। जस्तै त्यहाँ काम गर्ने नेपालीहरू जो चाहिँ यतिखेर श्रम गरिराख्नु भएको छ, अहिले के छ जुन लकडाउनपछि कति उद्योगहरू त बन्द भयो होलान् होइन, त्यहाँ नेपालीहरूको अवस्था के छ अहिले? उद्योग बन्द भइसकेपछि काम गर्ने वातावरण भएन, काम गर्ने वातावरण नभइसकेपछि तलब पनि आएन, तलब नआइसकेपछि घर पठाउनु पर्ने, नेपाल पठाउनु पर्ने पनि भएन, र यो अवस्थामा नेपाल फर्किन चाहने नेपालीहरूको सङ्ख्या कति के छ अहिले? सर्वप्रथम यो टेलिभिजन मार्फत यो जान्नमा यहाँको नेपालीहरूको स्थितिको बारेमा जानकारी गराउँदै गर्दा, नेपाल यो कतार सरकारले अहिलेसम्म जति नयाँ नयाँ कानुनहरू चेन्ज गरेको छ, जस्तै कुनै पनि कम्पनीमा काम गरिरहेका कामदारहरूले सेलेरी पाउनै पर्छ, उनीहरूको काम गर्ने हावर पनि घटाएको छ, 6 घन्टा गरेको छ। उनीहरू जुन बसमा आफ्नो निवास स्थानबाट काम गर्ने ठाउँसम्म जानलाई
यदि 30 सिटर बस छ भने त्यसमा जम्मा 15 जना जान पाउनुहुन्छ। मास्क, ह्यान्ड ग्लोभ्स र एउटा एप्स निकालेको छ, एप्लिकेसन निकालेको छ, सफ्टवेयर निकालेको छ, त्यो चाहिँ अनिवार्य रूपमा डाउनलोड गरेको हुनुपर्छ। किनभने त्यसमा सबैको यो जुन कतारी आइडी हुन्छ त्यो आइडी सबैको त्यसमा भइसकेपछि कुन व्यक्ति संक्रमित छ, कुन व्यक्ति आइसोलेसनबाट आएको छ, कुन रिकभर भएर आएको छ, कुन व्यक्ति क्वारेन्टाइनमा भएर आएको छ, कुन व्यक्ति होम क्वारेन्टाइन छ, सबै कुरा तपाईँ बाहिर जाने बेलामा त्यो एप्लिकेसनले तपाईँलाई निर्देशित गर्छ, एलार्म गर्छ कि तपाईँको 3 मिटरभित्र एकजना कोरोना भाइरसबाट संक्रमित भएर औषधि गराएर रिकभर भएर आएर घुमिराखेको छ। त्यसबाट अलिकता अहिले जबसम्म यो यस्तो महामारी छ तबसम्म अलिकता एभोइड गर्न जरुरी छ। यहाँको कुनै कम्पनीले कुनै पनि वर्करको सेलेरीहरू काट्न सक्दैनन्, त्यो गभर्मेन्टले यहाँको नियम लाएको छ। जस्तै तपाईँको कम्पनीमा 25 जना वर्कर छन्, तपाईँसँग अहिले तत्कालमा समस्या छ तर तपाईँले सेलेरी डिडक्सन गर्न सक्नुहुन्न, सेलेरी दिनै पर्छ। समस्या कहाँ छ भने कतारमा धेरै संख्यामा इलिगल साथीहरू जुन कम्पनीबाट भागेर अर्को कम्पनीमा काम गर्ने साथीहरू छन्, जुन टुरिस्ट भिसामा आएका थिए यही कतारमा उनीहरू फसे, त्यस्तो संख्या छ। आजाद भिसा भन्ने कुरा तपाईँले सुन्नुभयो होला धेरै सञ्चार माध्यमबाट कि आजाद भिसा के हो, आजाद भिसा, आजाद भिसा भनेको एक किसिमको त्यो पनि इलिगलै हो। जुन कुनै पनि स्पोन्सरमा आएर आइडी लगाएर आफै काम गर्ने, आफै काम खोजेर गर्ने, त्यसको संख्या पनि धेरै रहेछ। अनि त्यसपछि लेमोजिन ड्राइभरहरू जुन आफै त्यस्तो आजाद भिसामा बसेर लेमोजिन र अथवा ट्याक्सी चलाएर बसिराखे थिए, त्यस्तो साथीहरू यहाँ कतारमा धेरै बेरोजगारी भएछन्। यसको कारण के हो भने जस्तै जुन कम्पनीमा उनीहरूले काम गर्थे अथवा काम खोजेर गर्थे, गभर्मेन्टले बसहरूमा ट्रान्सपोर्टमा 50% माइनस गरेपछि सबै कम्पनीहरूले आफ्नो मान्छे बाहेक अरू बाहिरको जति इलिगल अथवा आजाद भिसाका मान्छेहरू थिए त्यो तिनीहरूलाई छोडेर आफ्नो मान्छेहरूलाई मात्रै काममा लगाएको कारणले यो इलिगल आजाद भिसा अनि त्यसपछि यो जुन व्यक्ति फुल आफ्नो सेवा सुविधा लिएर टिकट लिएर पर्खिराखेको थियो 25 तारिकदेखि 30 तारिकसम्म टिकट थियो उनीहरूको, उनीहरू कुरिराखे थिए कि 25 तारिक मेरो फ्लाइट छ, म नेपाल जान्छु, यहाँ नेपालमा अथवा कतारमा 17 तारिकदेखि 22 तारिकदेखि लकडाउन सुरु हुने बित्तिकै त्यो साथीहरू पनि अहिले कामविहीन भएको छ। किनभने उनीहरू अलरेडी आफ्नो कम्पनीबाट सेवा सुविधा लिएरै टिकट लिएर बसेका थिए। अनि जुन साथीहरू लेबर कोट गरेका थिए, लेबर कोट जुन आफ्नो कम्पनीबाट कुनै समस्या भएका कारण केही साथीहरू जुन लेबर कोट गरेर अथवा दूतावासमा कम्प्लेन गरेर बसेका थिए तिनीहरू कामविहीन छन्। यो कामविहीन भएको जुन एउटा इलिगल भयो, अर्को भयो आजाद भिसा, लेमुजिन ड्राइभर्सहरू यहाँ गभर्मेन्टमा केस गरेका अथवा दूतावासमा केस गरेका, अनि टुरिस्ट भिसा अथवा कुनै पनि फ्यामिली भिजिट भिसामा आएका साथीहरू, यस्ता साथीहरू अहिले कतारमा कामविहीन छन्। अनि अर्को कुरा यसैमा थप के गर्न चाहन्छु भने जुन साथीहरू यहाँबाट घर जानलाई सेवा सुविधा लिएर बसेका थिए त्यो साथीहरू यो सबै अहिले कामविहीन भएको छन्। बाँकी कुनै पनि नेपाली कतार सरकारले अहिले चालेको एकदम अहम भूमिका जुन कम्पनीहरूलाई मोटिभेसन गर्ने, उनीहरूलाई निर्देशन दिने सबै कुराहरू जुन हरेक 1 दिन 2 दिन पछाडि जुन डिसिजनहरू लिइराखेको छ त्यो नेपाली श्रमिकहरू भनेको यो पुरै आप्रवासी यहाँ बस्ने जति आप्रवासी नागरिकहरू छन् सबैको लागि एकदमै राम्रो यो चेन्जिङ गरिराखेको छ। अहिले तपाईँ आफै आँकडा लगाउन सक्नुहुन्छ कतारमा 3,51,000 अथवा 52,000 यो दूतावासको आँकडा अनुसार
कतारमा नेपालीहरू छन्। हजुर इन यो सबै नेपालीहरूको दुई वर्षको एग्रिमेन्ट हुन्छ, त्यो तपाईँहरूलाई पनि जानकारी भएकै कुरा हो। यो दुई वर्षको एग्रिमेन्ट हरेक 24 महिनामा उनीहरू आफ्नो घर जाने तयारी गर्छन्। दुई वर्षको एक कन्ट्र्याक्ट सिद्धिसकेपछि यदि तपाईँले 3,52,000 24 भाग दिनुभयो भने हरेक महिना 14,000-15,000 नेपाली कतारबाट जाने र नेपालबाट कतार आफ्नो कम्पनीबाट सेवा सुविधा लिएर टिकट लिएर बसेका साथीहरू, यो एउटा जनरल कल्कुलेसन गर्दाखेरि 45,000 आउँछ। बाँकी केस गरेका साथीहरू यो यसरी जुन मैले रोटेसन नै तपाईँले भने यो यति साथीहरू छन् जुन अहिले नेपाल फर्कन चाहन्छन्, कतारमा बस्नु भएको छ। हामी गैरवासी नेपाली सङ्घले एउटा हामी उनीहरूको उद्धारको लागि अथवा कसैले खाना प्रब्लम छ के प्रब्लम छ त्यसको लागि हामीले एउटा मुहिम नै चलाएका छौँ। एउटा फारम पनि हामीले अनलाइन फारम पनि सेयर गरिराखेका छौँ। त्यो अनलाइन फारम फिलिप गरेपछि हामीले उहाँहरूलाई खाद्यान्न उपलब्ध गराउन सक्छौँ। अहिलेसम्म हामीले धेरै नेपाली दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई हामीले टेलिफोन मार्फत वाट्सएप मार्फत हामीले घरिघरि सूचना निकालेर सबैले ट्रेस गरिराखेछौँ कि कुनै पनि नेपालीलाई खानाको लागि प्रब्लम भएको छ भने गैरवासी नेपाली सङ्घ राष्ट्रिय समन परिषदलाई सम्पर्क गर्नुहोस्। त्यसमा 3 मोबाइल नम्बर पनि छ, इमेल आइडी पनि छ, गैरवासी नेपाली सङ्घको आधिकारिक फेसबुकको इनबक्समा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यसरी जति हामीसँग अहिलेसम्म कम्प्लेन आएको थियो त्यो हामीले लगभग 1100 नेपाली दाजुभाइहरूलाई हामीले बढाइसकेका छौँ। जस्तै अहिले जुन नेपालीहरू चाहिँ अलिकति जोखिममा छ भन्ने खाले कुरा आयो, जुन सपिङ कम्प्लेक्स भयो अनि अथवा ट्याक्सी ड्राइभरहरू भए होइन, जो चाहिँ लेबर क्लासमा काम गर्ने नेपालीहरू चाहिँ अलिकति जोखिममा छन्, उनीहरूलाई चाहिँ अलिकति स्वास्थ्य सामग्री पनि नदिकन काम गराइरहेको छ, कम्पनीले पनि हेरेन भन्ने खालको जनगुनासोहरू हाम्रो सामाजिक सञ्जालमा हामीले म्यासेजरहरूमा आइरहेको छन्। यो के सत्य हो? यो चाहिँ त्यहाँको सरकारले नेपालीहरूलाई अथवा चाहिँ गैर कतारीहरूलाई चाहिँ अलिकति यो चाहिँ अलिकति अर्कै किसिमको व्यवहार देखाएको हो? यसको लागि बिहिबार यहाँको मन्त्रालयबाट यो 2-3 पहिला यहाँको मन्त्रालयबाट बाकायदा क्याबिनेटबाट निर्णय भएर कि हरेक नेपाली अथवा हरेक आप्रवासीलाई मास्क, ह्यान्ड ग्लोभ्स र बाहिर निस्केपछि कुनै पनि ठाउँमा जाँदाखेरि यो अनिवार्य रूपमा छ, त्यो लगाएरै जानुपर्छ। यहाँ हरेक बसमा काम गर्ने बसहरू यो यदि फाटफुट एकजना दुईजनाले लेखिराखेछन् भने त्यो यति ठुलो सङ्ख्यामा जुन आप्रवासीहरू छन् एक दुईजनाले कम्प्लेन गर्छन् त्यो लेख्छन् त्यो स्वाभाविक कुरा हो। तर हरेक ठाउँमा अहिले कतार सरकारले सिक्युरिटीहरू लगाएको छ, एकदमै बसहरू चेक हुन्छ। बिहान जाँदाखेरि आउँदाखेरि सबै ठाउँमा चेकिङमा पर्यो भने त्यसको लागि सजाय पनि तोकेको छ, 2,00,000 जरिवाना पनि तोकेको छ है, 3 जेल पनि हुनसक्छ अथवा यो दुइटै एउटा हुनसक्छ। यस्तो सिस्टमहरू लागेको छ। काम बिहान वर्करहरू जान्छन् बसको त्यो कम्पनीलाई त्यो प्रब्लम हुन्छ, त्यो मान्छेलाई प्रब्लम हुन्छ, त्यही भएर अलिकति प्राविधिक समस्याको कारणले गर्दाखेरि अलिकति डिस्टर्बेन्स भइरहेको छ। हामी यतिखेर मोहम्मद मुक्ता मुसामा कुरा गरिरहेका छौँ। हजुर हजुर सुन्दैछौँ हामी। ह्यान्ड ग्लोभ्स र मास्कको
बिना यदि काम लगाइराखेको छ भने त्यस्तो कामदारले आफै क्याम्पमा बस्नु पर्छ, भन्नु पर्छ म बिना मास्क र ह्यान्ड ग्लोभ्सको बाहिर जान सक्दैन, काम गर्न सक्दैन। यहाँको गभर्मेन्टले कम्तीमा 10 हटलाइन नम्बर जारी गरेको छ, त्यसमा सबैभन्दा प्रमुख छ एउटा 16,000 16 अनि त्यसपछि 4 0। यो नम्बर जुन जारी गरेको छ, तपाईँले कुनै पनि प्रब्लम भयो भने तुरन्त त्यसमा फोन गर्नुहोस्। लेबर डिपार्टमेन्टले आफ्नो नम्बर दिएको छ, लेबरलाई कुनै पनि प्रब्लम भएमा त्यो नम्बरमा हटलाइनमा तपाईँले एउटा मेसेज गरिदिनु भयो भने विथइन 24 आवर तपाईँले सम्पर्क गर्छ। यस्तो सूचनाहरू सम्प्रेरण गरिराखेछ, यो सूचनाहरू यो कानुनहरू उल्लङ्घन गरेर यदि कुनै मान्छे बाहिर जान्छ भने त्यसको लागि जुन कतार सरकारले जुर्माना र जेल सजाय रोकेको छ त्यो यदि हार्ड छ भन्नाले 2,00,000 रुपियाँ भनेको एउटा कामदारलाई दिन सजिलो हुँदैन। त्यही भएर कुनै पनि मलाई लाग्दैन कि बिना ह्यान्ड ग्लोभ्स र मास्क बिना कुनै मान्छे बाहिर जान्छ होला। त्यत्तिकै फेसबुकमा लेख्नु विरोध गर्नु त्यो छुट्टै कुरा हो सर। हुन्छ, पछिल्लो अवस्थाको बारेमा यहाँले हामीलाई जानकारी गराइदिनु भयो र तपाईँलाई मनमा लागेका तपाईँले चाहिँ लाखौँ नेपालीहरूको चाहिँ कतारमा अभिभावित ग्रहण गरिराख्नु भएको छ, केही भन्न चाहनुहुन्छ नेपालीहरूको लागि, कतारमा बस्ने नेपालीहरूको लागि? मैले कतारमा भएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो तपाईँको एरिना टिभी मार्फत म के भन्न चाहन्छु भने कतार सरकारले जारी गरेको हरेक निर्देशनलाई सम्पूर्ण हामीले पालना गर्नुपर्छ। हामी यहाँ काम गरिरहेको बेलामा यहाँ कतारको कुनै पनि कानुनलाई फलो गर्न हाम्रो जिम्मेवारी हुन्छ। त्यही भएर कतारले अहिलेसम्म जति इन्ट्रक्सन जति सूचनाहरू जारी गरेको छ, तपाईँलाई कुनै अप्ठ्यारो छ भने दूतावासको सम्पर्क नम्बरमा फोन गर्न सक्नुहुन्छ। अहिले दूतावास हाम्रो एकदमै हरेक कुरामा सक्रिय छ। दूतावासले पनि खाद्यान्नहरू सबै नेपाली दाजुभाइहरूलाई जति कम्प्लेन आउँछ सबैले खाद्यान्न वितरण गरिराखेको छ। हामी दूतावाससँग सहकार गरेर मार्केटमा तपाईँहरूलाईको लागि तपाईँहरूलाई खाद्यान्न वितरण गरिराखेछौँ। दुहाव भएका सम्पूर्ण नेपाली दाजुभाइहरू यदि कुनै प्रब्लम तपाईँलाई छ भने तपाईँले दूतावास मार्फत अथवा गैरवासीय नेपाली सङ्घ म मोहम्मद मुक्तदा मुसलमान त्यसको अध्यक्ष रहिरहँदा मेरो नम्बर 7444-9592 यो नम्बरमा वाट्सएपमा जति बेला पनि तपाईँहरूले मेसेज आफ्नो प्रब्लम मलाई रजिस्टर गराउन सक्नुहुन्छ। खानाको प्रब्लम छ भने हामी खाना तपाईँहरूलाई उपलब्ध गराउँछौँ। तपाईँले दूतावासको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। दूतावास नेपाली दूतावास तपाईँ सम्पूर्णलाई थाहा छ, कतारको कानुनलाई सबैले पालना गर्नुपर्छ। यदि कतारको कानुन विपरीत कुनै कम्पनीले तपाईँहरूलाई काम गर्न लगाइराखेको छ भने त्यो काम नगर्नुहोला। कतारको कानुनमा रहेर कानुनभित्र बसेर काम गर्नुहोला। कुनै पनि व्यक्ति कम्पनीको मुदिरले म्यानेजरले तपाईँले फोर्स गर्छ भने कि म ह्यान्ड ग्लोभ्स र मास्क दिँदैन, त्यत्तिकै तपाईँहरूले काम गर्नुपर्छ, यसरी भनिराखेछ भने तपाईँहरू तुरन्त त्यो गभर्मेन्टले निकालेको जुन नम्बर छ, लेबर डिपार्टमेन्टले दिएको नम्बर छ अथवा एमओआईले दिएको नम्बरहरूमा तपाईँहरूले सम्पर्क गरेर कम्प्लेन रजिस्टर गराउनुपर्छ, प्रतिकार गर्नुपर्छ। तपाईँलाई जबरजस्ती तपाईँले आफ्नो स्वास्थ्यको सुरक्षा आफै गर्नुपर्छ। कुनै पनि मान्छेले जबरजस्ती गर्यो भने यहाँ कानुन छ, दूतावास छ, कतार सरकार छ, हामी छौँ, गैरवासीय नेपाली सङ्घ छ। कुनै पनि ठाउँमा तपाईँ हाम्रो माध्यमबाट कतार सरकारमा कम्प्लेन गराउन सक्नुहुन्छ। त्यही भएर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि आग्रह गर्न चाहन्छु, कतार सरकारले तपाईँलाई हामीलाई यहाँको लोकल नागरिक अथवा प्रवासी नागरिकलाई कुनै पनि भेदभाव गरेको छैन। त्यस्तो हामीले सोच्नु हुँदैन। यदि हामी यहाँको कानुनलाई राम्रोसँग पालना गर्यौँ भने हामी सबै कुराहरू महसुस गर्नेछौँ। अन्तमा तपाईँ सम्पूर्णलाई म यो एरिना टिभी मार्फत
नेपालमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो घरमै बस्न सुरक्षित घरमै बस्नलाई नेपाल सरकारले लागू गरेको लकडाउनलाई पूर्ण रूपमा त्यसलाई सफल पार्नलाई यो महामारीबाट बच्नलाई तपाईँ सम्पूर्ण आफ्नो घरमा बसेर यो लकडाउनको समर्थन गर्नलाई यो टिभी मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु तथा आउँदै गरेको इस्लाम धर्मावलम्बीहरूको ईद जुन एक वर्षमा एकचोटि आउने गरेको यो ईदको सन्दर्भमा आइरहेको दुई तिन चार दिनपछि ईद आइराखेको छ यसको लागि नेपालमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी अथवा विश्वभरि छरिएर रहेको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा ईद मुबारक पनि भन्न चाहन्छु। हस् धन्यवाद मोहम्मद जी। ओके धन्यवाद सर, भेरी वेल, थ्याङ्क यू। दर्शकबिन उहाँ हुनुहुन्थ्यो कतारका एनआरएन प्रमुख मोहम्मद मुक्ता मुसलमान। पछिल्लो अवस्थाको बारेमा उहाँले हामीलाई जानकारी गराउनुभयो। कतारमा रहनुहुने नेपाली र कतारमा एनआरएन र नेपाली राजदूतावासले गरेका महत्त्वपूर्ण भूमिकाको विषयमा हामीलाई जानकारी गराउनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद मोहम्मदजी। हामी पछि फेरि पुनः मोहम्मदजी हजुर भन्नुहोस् मोहम्मदजी भन्नुहोस् अन्त्यमा मैले यो तपाईँको एरिना टिभी मार्फत नेपाल सरकारलाई पनि के आग्रह गर्न चाहन्छु भने यो मध्य पूर्वमा जुन मैले क्याटेगोरी पहिले नै तपाईँलाई जानकारी गराइसकेको छु कुन क्याटेगोरीको साथीहरू यहाँ हुनुहुन्छ जुन नेपाल जानलाई पर्खेर बसिराख्नु भएको छ त्यस्तो व्यक्तिहरूलाई यदि नेपाल हामी यो पनि चाहँदैनौँ कि हामीलाई त्यत्तिकै लिएर जानु हाम्रो कारणले नेपालमा कोरोना भाइरस महामारी फैलियोस् त्यहाँ भएका हाम्रो बुवा आमा हाम्रो दाजुभाइ अथवा हाम्रो गाउँ अडोस पडोसका मान्छेहरू हामीबाट सङ्क्रमित होस् यो पनि हामी चाहँदैनौँ। हामी के चाहन्छौँ भने मध्य पूर्वमा रहेका जति नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू छन् जुन नेपाल फर्कन चाहन्छन् उनीहरूलाई कूटनीतिक माध्यमले त्यो स्थानीय सरकारसँग समन्वय गरेर दूतावासमा कोभिड-19 टेस्ट गराएरै जुन व्यक्ति नेगेटिभ हुन्छ त्यो व्यक्तिहरूले त्यो नेपाली दाजुभाइहरूलाई नेपाल सुरक्षित साथ लैजानलाई म नेपाल सरकारलाई सम्बन्धित निकायलाई म यही तपाईँको टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु तपाईँहरू चाँडैभन्दा चाँडै यहाँ रहेका जुन नेपाल जान चाहन्छन् त्यस्तो साथीहरूलाई यही कतारमै कोभिड टेस्ट दूतावासमै कोभिड टेस्ट गराएर जुन पोजिटिभ हुन्छन् ऊ क्वारेन्टाइन जान्छन् जुन नेगेटिभ हुनुहुन्छ त्यो साथीहरूलाई नेपाल लैजानलाई म हार्दिक अनुरोध गर्दछु सरकारसँग। यो टाइम अझै लम्बियो भने धेरै प्रब्लम हुनसक्छ भने जानकारी समेत गराउन चाहन्छु। धन्यवाद। हस् धन्यवाद मोहम्मद मुक्ता मुसलमान हुनुहुन्थ्यो। पछिल्लो अवस्था कतार को उहाँले हामीलाई जानकारी गराउनु भएको छ।